अनि फाइनली हामी चाहिँ आयो हैन पौडिने ठाउँमा। अनि यस्तो यस्तो अलि दुःखै छ बाटो चाहिँ। देश हामी पौडिने चाहिँ अलि माथि नै हो। कहाँबाट झरी त सोध्दै जाने। यो चाहिँ टक्क खोला खेत हो हैन। यहाँ चाहिँ 12 महिना धान फल्छ हैन। बारीमा धान नफलेर के फल्छ हैन मुले हिरा फल्न सक्छ के थाहा। गोरुले हान्देला फेरि अर्ग्यानिक गरे है गाइस। ऋतिक चाहिँ आज राति राति सुत्न आउँछ हैन। अनि ऋतिक बा त्यही तिरपल बोरा पछाडि चाहिँ सुत्छ हैन। उहाँ पछाडि हेर क्या कहाँ ऊ वहाँ ऊ बाजेले ल्याएको पानी हिजो जब त्यति गरेर खाइदिउँ है। त्यो दोस्त गोरु त्यतै फर्कियो त दोस्रो फेरि उडाइदियो नि। अब पौडी थकै लाग्यो होइन। खानेपानीको कुवा छ भने सुन्ने थियो त्यही भएर खोज्दै हिँड्या हो। उता खोलाबाट यता माथि आइसक्यो होइन बारी बारी हिँडेर। तर खानेपानीको कुवा नै भेट्टेन कि। बाटो बाटो जाऊ भेटिएछ भन्नुभएको थियो एउटा हजुरबाले होइन। त्यही भएर हामी हिँडेको हो। तर दोस्त कुवा कहाँ छ अरे? कहाँ सिसौको बुट फेरि यस्तो घामले त घामले पोल्यो यार होइन। कुन सिसौको बुट यत्रो झाडीको बाटो होइन। हिँड्दा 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 जस्तोमा खानीको पानीको त लास्टमा यही बारीको नै रहेछ कि। ओ कस्तो खुट्टा वाटर प्रुफ होइन साँच्ची साँच्ची होइन। यो हेर्न मुनिबाट खाके पानी पानी हेर्न पानी अरे पुरा खेत मुनिबाट रहेछ कि। खोला खेत होइन गाजी चाहिँ यो देख्नु भयो नि चाहिँ ऋतिक आउँछ कसको ऋतिक हाम्रो यसको इलाका हो यो होइन। योभन्दा शैली होइन। टक्क डाँडामा चक्क पारामा आइयो त्यो दोस्त होइन। राइडरको चाहिँ अब यहाँ चप्पल चुटेको अवस्था छ होइन। अब यो चप्पललाई टक्क त्यहाँनिर टक्क होइन धुवा आइरहेको होइन। त्यहाँ आगो फुकिरहेको त्यो बस्तीमा त्यहाँ गएर टक्क होइन चप्पल सिलाइन्छ। हामी चाहिँ अहिले चप्पल जमाउन हिँड्दै अनि फेरि हाम्रो टाकु जस्तो फेरि चप्पलै चुड्यो कि नयाँ एक ठाउँमा आएको रहेछ। यहाँ आउँदैछौँ हामी भिडियो गर्नको लागि। खेतालालाई खाना बनाउनु भएको जमान त
जबरदस्त चप्पल चोलेसी फालिदिइहाल्छु नि त। रिसमिडीको साथी हो नि त म चाहिँ होइन, रिसमिडीको साथी भइदिएको त्यस्तै हो। अनि कपाल अस्ति भर्खर अब के भन्ने स्ट्रेट गरेको होइन, आज खोलामा आउँदा आउँदै गुन्द्रुकको भयो। त्यही हो, जस नक्कली स्ट्रेट पऱ्यो कि कपाल त राम्रो हो नि यार ब्रो यार, तर कस्तो कस्तो तर मैले स्क्रिनमा चाहिँ गुन्द्रुक परे जस्तो मात्र देखेको छु होइन, तर थाहा छ मेरो कपाल सिल्की हो भन्ने कुरो होइन त होइन। के हो भएन चप्पल आगो फुक्न फु गर्न सास छैन तिर हो। रामजी प्रसाद तिवारीको नाति कति कम हामी यहाँ पौलिना गर्दैछौँ माया राणा भएको निकालेर Wah, what's an idea, bro? Wah, wah, damn. Dia nampak jangan dulu. Biru skin ini pasti sampai jangan nanti. Lo dost kalau kau ya. तो ये टिकट ना कर तो बहुत है रास्ते के गाड़ी फाइनली होइन अब हामी पौडिसक्यौँ। अब चाहिँ हामी घर जान लागेको भनौँ न होइन, जस बाइक चाहिँ हामी यस्तरी छोपिरहेको पातीले होइन। अब चाहिँ हामी अब घर पुग्छ छिटै। ओके एकछिन बाहिर यो त के हो नआउँछ त निन्द्रामा गयो बुलिङटार गाउँपालिका बुलिङटार गाउँपालिका तर फेरि बुढोलाई योचोटि पनि देखेन बुढोले योचोटि पनि देखेनन् कि हिँड्दैले बाइक वासमा हुनुहुन्थ्यो ओके
यो बुलिङटार भिलेज है, बुलिङटार गाउँ। हेलमेट खै हेलमेट तिर हिँड्नु पाइन्छ केटाहरू हेलमेटै छैन यार हेलमेट भाइ हेलमेट खै कसम किन तिमी भाइहरूलाई हेलमेटै नलगाइदिने अब अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि यो भिडियो मन परेमा लाइक गरिदिनुहोस् हैन, कमेन्ट गरिदिनु, अझै बढी मन परे च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। त्यही हो, अझ सक्दो साथीहरूमा सेयर पनि गरिदिनु है। अब हाम्रो यो फर्स्ट स्टार्टिङ फेज हो नि त भ्लगको, त्यही भएर यहाँ साउन्ड प्रब्लम आउन सक्छ, भिडियो क्वालिटीमा प्रब्लम आउन सक्छ हैन, हाम्रो बोल्ने शैली गलत हुन सक्छ। यदि कहीँ केही कमजोरी भए कमेन्टमा आएर प्रतिक्रिया दिनुहोस्, हामी अझै सुधार्ने कोसिस गर्दछौँ, अझै त्यसलाई कसरी हुन्छ राम्रो तरिकाले भन्ने कोसिस गर्दछौँ। त्यही हो, धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। अनि अब छिटै हामी अर्को कुनै भिडियोको साथ हामी फेरि पनि भेटिन्छ। बाई। फाइनल्ली होइन आउँदा आउँदा ढिलो भयो, अहिले चाहिँ घर आइयो। त्यही हो, यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। स्टे सेफ, पिस, बाई।